नमस्कार। युट्युब च्यानल भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दछु। विभिन्न ज्ञानवर्धक भिडियोको लागि यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियो तपाईहरुको समक्ष नोटिफिकेसनको रूपमा तपाईहरुको मोबाइल डिभाइसमा प्राप्त होस्। त्यसको निमित्त सब्स्क्राइब गर्दा छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला र त्यसलाई अलमा गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, कार्यक्रमको प्रारम्भ गरौँ। कार्यक्रमको प्रारम्भमा आजको टपिक रहेको छ अत्तरको प्रयोग हामीले जीवनमा कसरी गर्ने, कसरी अत्तरको प्रयोग गरेर आफ्नो जीवनमा विशेष लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौं। केवल सानो प्रयोग विधि छ। त्यो सानो प्रयोग विधिलाई हामीले जोड्यौं भने, प्रयोग गर्यो भने हाम्रा प्रत्येक समस्याहरू लक्ष्मीको कृपाद्वारा न्यूनीकरण हुन्छ। त्यसलाई जोड्ने क्रममा छु दर्शक महानुभावहरू। आउनुहोस् त्यसलाई म जोड्दछु। अत्तरको प्रयोग हामीले जीवनमा कसरी गर्ने त विभिन्न पूजा पाठ इत्यादिहरूमा हामीले देवताको प्रसन्नताको लागि, भगवानलाई प्रसन्नता दिनको लागि, भगवानलाई प्रसन्न गर्नको लागि, केही मनोवाञ्छित कामनाको परिपूर्णको लागि, भगवत कृपाको प्राप्तिको लागि, चाहे त्यो विशेष गरी भगवानको अनन्य भक्ति प्राप्त गर्न होस् अथवा आफ्नो कुनै पनि कर्मको परिपूर्णको लागि जसरी कामना राखेर गर्ने क्रम होस्, अथवा तपाई निष्काम भावले होस् अथवा सकाम भावले होस्, देवताको उपासना गर्नुभएको छ भने विशेष हामीले त्यतिखेर अत्तरको पनि प्रयोग गर्ने गर्छौं भगवानलाई प्रसन्नता दिनको लागि। यानी भगवान प्रसन्न भए भने हामीमाथि विशेष कृपा रहन्छ कि भनेर त्यसलाई जोड्ने क्रममा छु दर्शक महानुभावहरू। तसर्थ यो जीवन हो, जीवनमा सुख दुख सम्भाव रहेको छ। भगवानले गीतामा भन्नुहुन्छ, सुखेषु विघ्नमन दुखेषु विगतस् प्रियः जितराग भय क्रोध धीरस्तत्र न मुह्यति। दुख र सुख त समान रूपमा आउने गर्दछन्, समान रूपमा जाने गर्दछन्। जस प्रकार मौसम परिवर्तन हुन्छ, 6 ऋतु उष्णता दिन्छ, 6 ऋतु शीतलता दिन्छ, त्यसै प्रकारले जीवनभित्र पनि केही समय सुख आउँछ, केही समय दुख आउँछ। यो चल्ने बाटो क्रम संसारको नियम रहेको छ। यो संसारको नियम तपाई नरहे पनि, तपाई नभए पनि यो संसारको नियम चल्छ, तपाई भए पनि संसारको नियम चल्छ। तसर्थ हामी त परमात्माको कठपुतली रहेका छौं। तसर्थ संसारको प्रकृति हाम्रो हातमा छैन, हाम्रो हातमा कुनै पनि चीज छैन। हाम्रो हातमा गर्न सक्ने एउटै काम रहेको छ, त्यो शुभ कर्म चाहे त्यो अशुभ कर्म। यति दुईटा हाम्रो हातमा रहेको छ। हामी शुभ कर्म गरेर जीवनलाई सात्विक बनाउन सक्छौं कि अशुभ कर्म गरेर आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई नष्ट गर्छौं। त्यो माध्यम रहेको छ। जन्म छ त मृत्यु निश्चित छ। जन्म मृत्युको बन्धन रहेको छ। यो बन्धनलाई पार गर्नको लागि हाम्रो कर्म नै प्रमुख एउटा आधार रहेको छ, शुभ कर्म, जसलाई सात्विक कर्म भनिन्छ। यदि जीवनलाई सात्विक कर्ममा ढालियो भने जीवन अमृतमय बन्ने गर्दछ। यदि अमृतमय जीवन बन्यो भने तपाई आफै सोच्नुस् तपाईको जीवन कति महत्त्वपूर्ण हुन्छ। तर यो सुख र दुःखको जीवनभित्र पनि हामी विभिन्न परपञ्चहरूमा डुबेका छौं। हामीलाई यस संसारमा जन्मे पश्चात प्रत्येक नियम परिपूर्ण गर्नुपर्छ। कोही माताको रूपमा आफ्नो भूमिका निभाउँछन्, कोही पिताको रूपमा आफ्नो भूमिका निभाउँछन्, कसैले भ्राताको रूपमा आफ्नो भूमिका निभाउनुपर्छ, कसैले पतिको रूपमा आफ्नो भूमिका निभाउनुपर्छ, कसैले आफ्नो पत्नीको रूपमा आफ्नो भूमिका निभाउनुपर्छ। यावत भूमिकाहरू यो संसारभित्र रहेका छन् ती चीजलाई निभाउँदै जाने हो। तर त्यही क्रममा हाम्रो जीवनमा प्रत्येक समयमा दुखले पनि घेरेको हुन्छ। त्यस्तो दुखले घेरेको अवस्थामा हामी सुख
सुखको अपेक्षा गर्छौँ, तर कई बार सुख हाम्रै हातमा पनि रहेको हुन्छ, प्रयोग हाम्रै हातमा रहेको हुन्छ, तर प्रयोगलाई नजानेको अवस्था हुन्छ। तर त्यही प्रयोगलाई जोड्ने क्रममा छ दर्शक महानुभावहरू, यो सुख दुःखको भित्र हाम्रो जीवन घेरिराखेको छ र यो सुख दुःखभित्रै रहेर हामीले प्रत्येक कर्महरू परिपूर्ण गर्नुपर्दछ, किनकि यही नै जीवन रहेको छ, यही नै संसारको नियम रहेको छ। यहाँ धन पनि आवश्यक छ, प्रत्येक कर्मको परिपूर्णको लागि धन पनि आवश्यक छ, सबै कुराहरू आवश्यक छन्। तर हाम्रो परिस्थिति अनुसार कई बार यस्तो हुन्छ कि केही कुरा कामनावश, केही इच्छावश अथवा केही चिजलाई परिपूर्ण गर्नको निमित्त कई बार हामीले लोन लिन्छौँ। कई बार लोन लिए पश्चात हामीले ऋण लिन्छौँ, ऋण लिए पश्चात समयमा ऋण तिर्न सकिँदैन, कई बार बोझ बनेर जान्छ, कई बार आफ्नै जीवनमा अनेक प्रकारका भाग्यहरू आइलागेका हुन्छन्, कई बार त्यो राम्रो भाग्य पनि हुन्छ, कई बार नराम्रो भाग्य पनि हुने गर्दछ, कई बार भाग्यले साथ पनि दिन्छ, कई बार भाग्यले साथ पनि नदिएको महसुस हुन्छ। यो जीवनमा भित्र धेरै कुराहरू रहेका छन्। तर दर्शक महानुभावहरू, आउनुहोस् मैले तपाईँलाई यो जोडेको किन भन्दा यो सुख दुःखको घेराभित्र हामीलाई धनको विशेष आवश्यक परेको हुनाले कई बार लक्ष्मीको विशेष कृपा प्राप्त गर्नको लागि, भगवतीको विशेष कृपा प्राप्त गर्नको निमित्त धनमा कसरी वृद्धि हुन्छ त्यसको निमित्त पनि धेरै प्रयोगहरू शास्त्रभित्र रहेका छन्। त्यसैलाई जोड्ने क्रममा रहेको छु। त्यो शास्त्रभित्र तपाईँहरूको समक्ष रहेको छ, अत्तरको प्रयोग गर्नाले लक्ष्मी प्रसन्न हुन्छन् भनेर शास्त्रमा बताएको हुनाले आउनुहोस् त्यसैलाई जोड्ने क्रममा रहेको छु। यहाँ दर्शक महानुभावहरू तपाईँले हेर्न सक्नुहुन्छ, अत्तर, यो अत्तरलाई शास्त्रमा पनि वर्णन गरेको छ। लक्ष्मी र वसतु पुष्पेषु लक्ष्मी र वसतु पुष्करे, यानि सबै तीर्थमा लक्ष्मीको वास हुन्छ र सम्पूर्ण पुष्पहरूमा लक्ष्मीको वास हुन्छ। यदि पुष्पमा लक्ष्मीको वास हुन्छ भने पुष्पबाट उत्पन्न हुने जति पनि पदार्थहरू छन् त्यसमा पनि अवश्य लक्ष्मीको वास हुने भएको हुनाले र साथसाथै अत्तरलाई लक्ष्मीको प्रिय पनि मानिन्छ। यदि लक्ष्मी प्रसन्न हुन्छन् अरे शीघ्र जसले अत्तरको प्रयोग गर्दछ यस्ता जातकमाथि लक्ष्मीको विशेष कृपा रहने गर्दछ, यस्तो पनि शास्त्रमा वर्णन आउने गर्दछ। तसर्थ विशेष गरी अत्तर तपाईँले देख्न सक्नुहुन्छ, बजारमा पनि प्राप्त गर्न सक्नुहुन्छ, मार्केटबाट पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ यदि हरिद्वार, वृन्दावन इत्यादि तीर्थस्थलमा जानुहुन्छ भने ती तीर्थस्थलमा यसको विभिन्न क्वालिटीहरू प्राप्त हुन्छ, विभिन्न क्याटेगोरीहरू प्राप्त हुन्छ। तपाईँले कुनै पनि पुष्पको यसको प्रयोग गर्न सक्नुहुन्छ, मोगरा, तत्पश्चात चन्दनको, तत्पश्चात तपाईँले गुलाबको, धेरै प्रकारका नाना विभिन्न अत्तरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो अत्तरलाई लिएर आउनुहोस् र आफ्नो जीवनमा पनि प्रयोग गरेर हेर्नुहोस्। दर्शक महानुभावहरू, विशेष गरी अत्तरको प्रयोग हामीले शुक्रबारको दिन गर्यो भने हाम्रो जीवनमा धन सम्बन्धी जति पनि प्रब्लमहरू छन् ती थोरै हुँदै कमी हुँदै जान्छ र ती प्रब्लमहरू थोरै गर्दै तपाईँको जीवनबाट समाप्त भएर जान्छ, किनभने यसको प्रयोग विशेष रहेको हुनाले। र तपाईँलाई लागेको छ ऋण धेरै लागेको छ, ऋणले तपाईँको मन स्थितिलाई कमजोर बनाएको छ, तपाईँले कुनै पनि कर्म गर्न खोज्नु भएको छ, मन प्रसन्न भएको छैन र धेरै प्रकारले चाहिँ ऋण लागेको छ अथवा कहीँ पैसा फसेको छ, निस्केको छैन, यावत कुराहरू हुन सक्छन्, लेनदेनको भित्र धेरै कुराहरू रहेका हुन्छन्। त्यस्तो स्थितिमा पनि अत्तरको प्रयोग गर्न सक्नुहुन्छ। अत्तरको प्रयोग अन्य समयमा पनि गर्न सकिन्छ, लक्ष्मीको विशेष कृपा प्राप्त होस् त्यसको निमित्त पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले प्रत्येक शुक्रबारको दिन अत्तरलाई लक्ष्मीको श्री चरणमा लगाउनु होला, चाहे त्यो तपाईँको घरमा श्री यन्त्र भए पनि हुन्छ अथवा कुनै पनि लक्ष्मीको सानो मूर्ति छ, प्रतिमा छ, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा मन्दिरमा गएर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको इच्छाको विषय रहेको छ। र अत्तरलाई शुक्रबारको दिन विशेष गरी लक्ष्मीको चरणमा, लक्ष्मीको हातमा, लक्ष्मीको अङ्गमा तपाईँले लगाइदिएर सम्पूर्ण अङ्गमा
खुट्टामा हातमा इत्यादिमा लगाएर त्यसलाई चाहिँ आफ्नो नेत्रमा लगाउनु, शिरमा लगाउनु होला र आफ्नो शरीरमा पनि त्यसलाई टच गर्नु होला, छुनु होला। तत्पश्चात त्यही लक्ष्मीको जुन छ चरणमा तपाईँले जुन लगाउनु भएको हात छ त्यही हातबाट एउटा नवीन सिक्का यानि नयाँ सिक्कालाई धोइधाइ पारेर सिक्का दिनु होला। त्यसलाई धोए पश्चात त्यो नवीन नै हुने गर्दछ। धोएर त्यसमा चाहिँ त्यो अत्तर लगाएर लक्ष्मीको चरणमा राखेर त्यसमा चाहिँ हल्दी, कुमकुम, सिन्दुर इत्यादिले पूजन गरे पश्चात त्यो द्रव्य 1-2 रुपियाँको डलर लिनु होला। विशेष गरी त्यसलाई चाहिँ आफ्नो ढुकुटीमा इत्यादिमा राख्नुभयो भने तपाईँको धनमा निश्चित रूपमा वृद्धि भएर जान्छ। यो प्रयोग रहेको छ। शास्त्रको हिसाबले बताएअनुसार धनलाई वृद्धि गर्ने प्रयोग पनि रहेको हुनाले तपाईँलाई जोडिराखेको छु। र अत्तरको प्रयोग गर्नाले लक्ष्मी प्रसन्न हुन्छन् र तपाईँले विशेष गरी लक्ष्मीको कृपा प्राप्त गर्नु छ भने प्रत्येक शुक्रबारको दिन थोरै अत्तर हातमा लगाएर यसबाट थोरै लिएर हातमा लगाएर गौ पूजन गर्नुभयो भने, गाईको पूजन गर्नुभयो भने, गाईको श्री चरणमा तपाईँले अत्तर लगाउनु भयो भने त्यही श्री चरणबाट लगाएको अत्तर लगाएको हातले तपाईँले आफ्नो नेत्रमा, आफ्नो शिरमा र आफ्नो शरीरमा टच गरेर नमस्कार गरेर गाईको प्रदक्षिणा गर्नुभयो भने तपाईँको जीवनमा लक्ष्मीको विशेष कृपा हुने गर्दछ। जसको शुक्रबारको जन्म छ अथवा जसको चाहिँ जन्म कुण्डलीमा शुक्र ग्रह कमजोर भएको छ भने उहाँहरूले पनि यस विधिलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कि शुक्रको महादशामा तपाईँलाई आएका प्रत्येक समस्याहरू निकै कम भएर जाने गर्दछ। र अर्को कुरा अत्तरको विभिन्न प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ घरमा राख्नाले घरमा सुख शान्ति समृद्धि भन्छ। किनभने घरको जति पनि नेगेटिभ एनर्जीहरू छन् त्यसलाई पनि कम गरिदिन्छ। अत्तर घरमा राख्नाले, रुममा राख्नाले, कोठाभित्र इत्यादि स्थानमा राख्नाले तपाईँको जीवनमा सुगन्ध वातावरण बनाउँछ। कई बार देखिन्छ, कई बार यस्तो पनि हुन्छ कि दाम्पत्य जीवनको लागि पनि अत्तरको विशेष प्रयोग रहने गर्दछ। त्यसलाई म जोड्ने क्रममा रहेको थिएँ। दर्शक महानुभावहरू, दाम्पत्य जीवन भनेको माधुर्यताको जीवन हो। दाम्पत्य जीवन भनेको ब्यालेन्सको जीवन रहेको छ। सुख दुःख साथमा रहेको हुनाले मेन्टेन गर्ने जीवन भएको हुनाले यहाँ भनिन्छ दाम्पत्य जीवन एक रथको 2 पाङ्ग्रा समान मानिन्छ। एउटा पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्राले पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अर्को पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्राले पनि सहायता दिनुपर्ने हुन्छ। यहाँ ब्यालेन्स रहेको छ। जब ब्यालेन्स सम रूपमा रहेको हुन्छ, समग्रमा एक हिसाबले रहेको हुन्छ, मिसअन्डरस्ट्यान्डिङ इत्यादिहरू नभइकन गयो भने त्यो जीवन राम्रो हुने गर्दछ। कई बार देखिन्छ अहिलेको समय टेक्निकल विषय रहेको हुनाले, टेक्नोलोजीको जति स्पिड रहेको हुनाले, अहिलेको समयमा धेरै फास्ट काम भएको हुनाले धेरै कुराहरू चाहिँ सबैमा जल्दीबाजी रहेको हुनाले कई बार कुराहरू पनि बिग्रिने गर्ने गर्दछन्। र दर्शक महानुभावहरू त्यसलाई जोड्ने क्रममा पनि रहेको छु। यदि कई बार यसको प्रयोगले पनि राम्रो हुने गर्दछ। दाम्पत्य जीवनहरू कई बार केही ग्रहवश अथवा केही चिजले मिसअन्डरस्ट्यान्डिङ बढ्यो भने, पति पत्नीमा मिसअन्डरस्ट्यान्डिङ इत्यादि बढ्यो भने लाग्छ अलिकति अनब्यालेन्स भइराखेको छ, मनमुटाव इत्यादि भइराखेका छन्, अलिकति सामान्य हिसाबले बढिराखेको छैन। पहिला अलिकति राम्रो थियो, माधुर्यता थियो, अहिले आएर केही कमी आइराखेको छ, जसले गर्दा मिसअन्डरस्ट्यान्डिङले गर्दा एक आपसमा ब्यालेन्स कहीँ बिग्रिन लागेको जस्तो तपाईँले महसुस भयो भने अत्तरको प्रयोग गर्नुहोस्। दर्शक महानुभावहरू, यसले तपाईँको वातावरणलाई बनाउँछ र मधुर बनाउँछ, मिसअन्डरस्ट्यान्डिङ समाप्त गर्छ, यसले माधुर्यता बढाउँछ, यसले आकर्षण बनाउँछ, यसले प्रेम बढाउँछ। यसको धेरै प्रकारको प्रयोग रहेको छ। यदि त्यस्तो स्थिति छ भने आफ्नो बेडरुममा अथवा आफ्नो रुममा कहीँ पनि अत्तरलाई खुलेर राखिदिनुहोस्, खुलेर अत्तर राखिदिनु होला। र यस्ता यो अत्तरको प्रयोग गर्नाले कहीँ बार तपाईँको बुद्धिलाई सात्विक बनाउँछ। दर्शक महानुभावहरू, बुद्धिलाई सात्विक बनाउँछ, मनलाई उमङ्गवान बनाउँछ, प्रेम भावना जागृत गर्छ, बुद्धि सात्विक हुने गर्दछ, बुद्धि शुद्धता हुने गर्दछ र यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङहरू
कम भएर जान्छ। माहौल शुद्ध बनाउने गर्दछ, माहौलमा प्रकृतिमा शुद्धता ल्याउने गर्दछ र प्रकृतिमा शुद्धता आयो भने जीवनमा पनि शुद्धता आउने गर्दछ, यानि जीवन पनि सुन्दर बन्ने गर्दछ। र अत्तरको प्रयोग विभिन्न प्रकारले गर्न सकिन्छ दर्शक महानुभावहरू। यसको प्रयोग गर्नाले यसलाई अत्तरलाई चाहिँ शुक्रबारको दिन जलमा, यदि जन्म कुण्डलीमा तपाईँको शुक्र कमजोर भएको छ, शुक्रको कमजोरीमा कहीँबार स्किनको प्रब्लम हुने गर्दछ, यानि त्वचा रोग आउने गर्दछ। जन्म कुण्डलीमा यदि शुक्र कमजोर भएको छ भने त्वचाको रोग, आँखाको रोग निम्ताउँछ यसले। त्यस्तो स्थितिमा पनि अत्तरको प्रयोग गर्न सकिन्छ। शुक्रबारको दिन नदीमा गएर र यो अत्तरलाई आफ्नो शरीरमा छुवाएर अनि नदीमा चाहिँ तपाईँले धारा दिनुभयो भने, जलमा धारा दिनुभयो भने कामना गर्ने कि तपाईँको त्वचा सम्बन्धी रोग निको होस् र शुक्रको विशेष कृपा प्राप्त होस्, शुक्र ग्रह प्रसन्न होस् अथवा प्रसन्न भइदिनु होला भनेर सम्झेर तपाईँले जलमा प्रवाह गरिदिनु भयो भने तपाईँको जीवनमा शुक्र सम्बन्धी प्रभावमा कमी आउँछ। त्यसलाई 4 हप्ता लगातार गर्नुपर्ने हुन्छ। यस्तो गर्नाले राम्रो पनि हुने गर्दछ। यसको धेरै प्रकारको प्रयोग रहेका छन्, तर मैले समग्रमा छोटो प्रकारले एउटा दुईटा कुराको लागि जोडेको छु। धनको लागि, वैवाहिक जीवनमा आएका केही मिसअन्डरस्ट्यान्डिङहरूको लागि, छाला यानि त्वचा रोगको लागि, आँखाको कमजोरीको लागि, जहाँ शुक्र प्रमुख कारक हुन्छ त्यतिखेरको लागि पनि यो विशेष रहेको छ। वैवाहिक जीवनमा पनि शुक्र प्रमुख यो रोल निभाउँछ। शुक्र ग्रहले प्रमुख रोल निभाउने गर्छ वैवाहिक जीवनको लागि। यदि शुक्र जन्मकुण्डलीमा कहीँ न कहीँ खराब पोजिसनमा छ, शनिसित गएर बसेको छ, मङ्गलसित गएर बसेको छ या अंशगत कहीँ कमजोर भएको छ भने यसले वैवाहिक जीवनमा मिसअन्डरस्ट्यान्डिङ भन्ने जरुर लिएर आउँछ। त्यो समयमा शुक्रको शुभत्वलाई वृद्धि गर्नको लागि यसको प्रयोग गर्नाले तपाईँको जीवनमा मिसअन्डरस्ट्यान्डिङ समाप्त हुन्छ। केही छोटो समयको लागि आउँछ फेरि दर्शक महानुभावहरू। त्यही छोटो समयमा यदि ब्यालेन्स गरिएन भने त्यसले ठुलो विपद ल्याउँछ, यानि बिछोड पनि ल्याउन सक्छ। यदि त्यो छोटो समयमा आएको चिजलाई यदि ग्रहको रूपमा हेरेर बुझेर त्यसलाई चाहिँ क्रिएट गरियो भने, त्यसलाई हटाइदियो भने त्यसले चाहिँ शुभत्व फेरि दिने गर्दछ। यसको धेरै प्रकारको प्रयोग रहेको छ। यसले चाहिँ धनको वृद्धिको लागि मैले तपाईँलाई बताएँ, लक्ष्मीको श्रीचरणमा एउटा द्रव्यलाई राखेर त्यसको पूजन गरेर त्यो यन्त्रद्वारा सबै कुराहरू गरे पश्चात त्यसलाई चाहिँ शुक्रबारकै दिन आफ्नो तिजोरीमा यानि आफ्नो चाहिँ विशेष गरी धन राख्ने ठाउँमा ल्याएर राख्नले पनि राम्रो हुने गर्दछ। अथवा घरमा पनि तपाईँले लक्ष्मीको पूजन गर्ने ठाउँमा एउटा सिक्कलै यो कुमकुम, बेसारको चन्दन इत्यादिद्वारा पूजन गर्ने, तत्पश्चात यी श्री यन्त्रको पूजन गर्ने, त्यसमा इत्र अत्तरको प्रयोग गर्ने, त्यस्तोले राख्न सक्नुहुन्छ। र यो अत्तर पुरै सिसा तपाईँले चाहिँ आफ्नो धन जहाँ तपाईँले राख्नुहुन्छ, द्रव्य आभूषण इत्यादिहरू राख्नुहुन्छ, त्यही ठाउँमा यसलाई अत्तरलाई पनि राखिदिनाले तपाईँको आभूषणमा पनि वृद्धि हुन्छ। आभूषणमा वृद्धि हुनु भनेको तपाईँको धनमा वृद्धि हुनु हो। यदि धनमा वृद्धि हुन्छ भने तपाईँले धनद्वारा नै आभूषण खरिद गर्न सक्नुहुन्छ। तसर्थ आभूषण आफ्नो बहुमूल्य पदार्थहरूको वृद्धिको लागि पनि अत्तरको प्रयोग गर्नुभयो भने त्यसले धेरै शुभत्व प्राप्त दिन सक्छ दर्शक महानुभावहरू। तसर्थ मैले जोडेको छु। धेरै प्रकारका यसका विधिहरू छन्, तर तपाईँलाई 2-3टा विधि मात्र जोडिदिएको छु दर्शक महानुभावहरू। यस्तो विधि गर्नु हो भने तपाईँले शुभत्व नै दिने गर्दछ। र यस प्रकार यो अत्तरको प्रयोग मैले तपाईँलाई बताएँ। यसमा विभिन्न प्रयोगहरू पनि तपाईँले जान्न सक्नुहुन्छ। त्यसको लागि भविष्य दर्पणलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सब्सक्राइब गरे पश्चात तपाईँले विभिन्न भिडियो नोटिफिकेसनको रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्थ्यो। दर्शक महानुभावहरू, तपाईँको जीवनमा अमूल्य परिवर्तन आओस् यही आशा र कामनाको साथ अहिलेको यो छोटो भिडियोबाट बिदा हुन्छु। नमस्ते।